नमस्कार साथीहरु, स्वागत छ तपाईलाई आजको यस फ्रेश भिडियोमा। यो भिडियो खास गरिकन विदेश जानेहरुको लागि, खास गरिकन साउदी जाने मान्छेहरुको लागि धेरै नै काम लाग्ने छ। तपाई चेक गर्न चाहनुहुन्छ कि तपाईको नाममा साउदीको भिजा लागेको छ कि छैन, तपाईको पासपोर्ट नम्बरमा साउदीको भिजा अलाउ भएको छ कि छैन, त्यो कसरी पत्ता लगाउने। यो भिडियोमा रहेर म तपाईलाई यसको प्रपर जानकारी दिन्छु जुन तपाईलाई धेरै नै काम लाग्छ। हेर्नुस्, आजकल डिफ्रेन्ट टाइपको ठगी धन्दाहरु भइरा हुन्छ है। अब डिफ्रेन्ट टाइपको मेन पावरहरुले तपाईलाई भनिदिन्छ तपाईको नाममा भिजा लाग्यो, तपाईसँग पैसा पनि लिइहाल्छ, पछि थाहा हुन्छ भिजै लागेको छैन। अब यस्तो अवस्थामा यो कुरा तपाईलाई थाहा छ भने तपाई चेक गर्न सक्नुहुन्छ है, मजाले चेक गर्न सक्नुहुन्छ। साउदीको लागि अप्लाई गर्नुभयो, आफ्नो पासपोर्ट नम्बरहरु दिनुस्, त्यहाँबाट तपाईले पत्ता लगाउन सक्नुहुन्छ, कन्फर्म गर्न सक्नुहुन्छ तपाईको नाममा लागेको छ भने त्यनेर सबै डिटेल देखाइदिन्छ, तपाईको कम्पनीको डिटेल, तपाई कुन जबको लागि अप्लाई गर्नुभएको त्यो सबै जानकारी तपाईले त्यहाँबाट निकाल्न सक्नुहुन्छ। सो यो तपाईहरुलाई काम लाग्छ र यो भिडियोलाई तपाईले सक्दो शेयर गर्नु होला। यो भिडियो सबैलाई काम लाग्छ, खास गरिकन साउदीको लागि जसले ट्राई गरिरहेछ विदेश जानका लागि। सो उहाँहरुलाई चाहिँ अवश्य पनि शेयर गर्नु होला। यदि तपाईहरु साउदीबाट चेक हेर्दै हुनुहुन्छ भने एकचोटी तपाईले आफ्नो पासपोर्ट नम्बर हालेर पनि चेक गर्नु होला तपाईको के इन्फर्मेसन देखाउँछ। सो ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। अब यसको लागि साथीहरु तपाईहरुले आफ्नो कम्प्युटर तथा ल्यापटप सिस्टममा अथवा तपाईहरु मोबाइलमा हुनुहुन्छ भने मोबाइलको गुगल क्रोम ब्राउजर खोल्नुस्। म यो कुरा तपाईलाई ल्यापटपबाट बुझाउन गइरहेको छु, तपाईलाई बुझ्न सजिलो हुन्छ। सो तपाईले आफ्नो ब्राउजरमा तपाईले यहाँनिर एउटा वेबसाइटमा जानुपर्छ। यहाँनिर तपाईले लेख्नुस् enjazit.com.sa। यो वेबसाइट मजाले तपाईले हेरिहाल्नुस् र यो वेबसाइटमा गएर तपाईले साउदीको भिजा चेक गर्न सक्नुहुन्छ है। मैले वेबसाइट इन्टर गरे यहाँनिर। अब साथीहरु यसमा तपाईको ल्याङ्ग्वेज यदि अरबिकमा आयो भने मैले कन्भर्ट गरेर राखेको छु। यहाँनिर साथीहरु यदि तपाईलाई यो अरबिकमा देखायो भने जस्तै कि यहाँनिर हेर्न सक्नुहुन्छ, अब पुरै अरबिकमा भयो है। अब यस्तो टाइपको अरबीमा आइराछ भने यसलाई तपाईले इंग्लिशमा गर्दिनुस् है। इंग्लिशमा गर्नको लागि यहाँनिर इंग्लिश भन्ने अप्सन हुन्छ कुनामा, इंग्लिशमा क्लिक गर्दिनु भयो भने पुरै यो इंग्लिशमा कन्भर्ट भइहाल्छ। जस्तै कि तपाईले हेर्न सक्नुहुन्छ, फेरि पनि फर्म आउँछ, फर्मलाई यहाँबाट क्लोज गर्दिनुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरु तल गर्नुस्, तल यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ है इन्डिभिजुअल भन्ने। यो इन्डिभिजुअल भन्ने अप्सनमा एकचोटी यसरी टच गर्नुस्। त्यसपछि साथीहरु यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो इन्टरफेस खुल्छ। अब सिम्पली साथीहरु तपाईले यहाँनिर सिधै तल आउनुस्। तल आउनुभयो भने यहाँनिर तपाईले एउटा अप्सन पाउनुहुन्छ फाइन्ड एप्लिकेन्ट डाटा भन्ने। सो यो अप्सनमा क्लिक गर्नुस्। अब यो अप्सनमा क्लिक गर्नुभयो भने साथीहरु तपाईहरुको अगाडि डिफ्रेन्ट टाइपको अप्सनहरु खुलेर आउँछ है। सो यसमा साथीहरु तपाईलाई जे कुराले मागिराछ त्यो सबै कुरा हामीलाई दिनुपर्छ है। सर्वप्रथम यहाँनिर हामीलाई पासपोर्ट नम्बर मागेको छ, मैले एउटा पासपोर्ट नम्बर दिए। त्यसपछि करेन्ट नेसनलिटी सोधेको छ, तपाई कहाँको हुनुहुन्छ, हाम्रो नेपाली हौं। सो हामीले नेपालबाट चेक गर्दैछौँ, हामीले नेपाली चुज गरे। तपाईको नागरिक कहाँको नागरिक हुनुहुन्छ, नेपालको हुनुहुन्छ भने नेपाल चुज गर्नुस्। अनि भिजा ट्याबमा साथीहरु यहाँनिर तपाईले चुज गर्न सक्नुहुन्छ, मैले वर्क चुज गरे। त्यसपछि भिजा इस्यु अथोरिटी यसमा क्लिक गरेर साथीहरु तपाईले यसमा चाहिँ काठमाडौँ लेख्नु होला, किनभने यसमा तपाईले अरु कन्ट्रीहरु हुन्छ नि, जस्तै कि नेपाल छैन, यसमा काठमाडौँ लेख्नुभयो भने देखाउँछ। मेन हाम्रो मैले यहाँनिर काठमाडौँ लेख्दिए। सो भिजा इस्यु अथोरिटीमा काठमाडौँ लेख्नु होला। त्यसपछि यहाँनिर साथीहरु तपाईले यो क्याप्चा सल्भ गर्न भन्छ। यहाँनिर जे कुरा लेखिरहेछ यहाँनिर तपाईले लेख्नुस्, जस्तै कि 115506 यति कुरा सबै कुरा मैले मजाले दिए। अब साथीहरु तपाईहरु सर्चमा क्लिक गर्दिनुस्। अब साथीहरु तपाईहरु जब सर्चमा क्लिक गर्नुहुन्छ भने यहाँनिर तपाईहरुको अगाडि एउटा यस्तो अप्सन खुलेर आउँछ। अब साथीहरु यहाँनिर तपाईलाई देखाइदिन्छ यदि तपाईको त्यो पासपोर्ट नम्बरमा तपाईको भिजा लागेको छ भने तपाईको फोटो देखाउँछ। त्यसपछि सम्पूर्ण इन्फर्मेसनहरु कुन कामको लागि जानु भएको थियो सबै कुरा तपाईले यहाँबाट एकदमै डिटेलमा हेर्न सक्नुहुन्छ। र यसलाई मैले हाइड गरिदिएको छु साथीहरु, पर्सनल अरुको डेटाहरु शेयर गर्नु हुँदैन। सो मैले हाइड गरिदिएको छु, तर तपाईहरुले गर्नुभयो भने तपाईको सम्पूर्ण इन्फर्मेसन आउँछ। अब यसलाई साथीहरु तपाईले स्क्रिनशट गरेर आफ्नो मोबाइलमा अथवा ल्यापटपमा सेभ पनि गर्न सक्नुहुन्छ। नभए यसलाई पीडीएफ डाउनलोड गर्न चाहनुहुन्छ भने प्रिन्टमा क्लिक गरेर साथीहरु यसलाई तपाईले यहाँबाट सेभ गरिदिनु भयो भने तपाईको ल्यापटप अथवा मोबाइलमा यो सजिलैसँग सेभ भइहाल्छ। सो यसरी साथीहरु तपाईहरुले तपाईको पासपोर्टमा तपाईको नाममा साउदीको भिजा लागेको छ कि छैन यो कुरा तपाईले सजिलैसँग पत्ता लगाउन सक्नुहुन्छ। र आशा गर्छु तपाईहरुलाई यो भिडियोले धेरै नै हेल्प गरेको होला। यदि भिडियोले हेल्प गरेको छ भने यो भिडियोलाई आफ्नो साथीभाइहरुलाई पनि शेयर गर्नुस्, उहाँहरुको लागि पनि काम लाग्ने हुन सक्छ। साइडमा दुईवटा काम लाग्ने भिडियोको लिंक छ, तपाईसँग थोरै समय छ भने दुईटा भिडियोलाई पनि चेक आउट गर्नु होला। आजको यस भिडियोबाट म यही बिदा माग्छु। जय नेपाल।